सम्पूर्ण विद्यार्थी भाई बहनी अर्थात अभिभावक वर्ग में म बिट्स मैनेजमेंट कलेज के तर्फबाट हार्दिक नमन गर्दछु स्वीकार्नुस्। आज हामी नर्मल्ली चार्टर अकाउन्टेन्सी विषय में रहकर थोड़े छलफल गर्न गइरहेका छौं। ब्रिटिश मैनेजमेंट कलेज ने जो अहिले चौराहा में अवस्थित छ, चौराहाबाट 30 मीटर पूर्व हामीले चार्टर अकाउन्टेन्सी कोर्सलाई नया ढंगबाट हामीले अगाडि बढाउन खोजिरहेका छौं। तो जो विद्यार्थीले आफ्नो करियर चार्टर अकाउन्टेन्सीमा देखिरहनु भएको छ, उहाँ विद्यार्थीहरुको केही कसरी हामी चार्टर अकाउन्टेन्सी पास गर्न सक्छौँ, हामी कसरी सीए बन्न सक्छौँ त भन्ने विषयमा आज छलफल गर्नको लागि हामीसँग एकजना अतिथि हुनुहुन्छ। अब हामी ढिला नगरिकन हाम्रो अतिथिलाई वेलकम गरौँ। स्वागत छ। धन्यवाद सर, धन्यवाद यो प्लेटफर्म दिनुभएको छ मलाई यो सीएको बारेमा भन्नको लागि। कसरी सीए सुरु गर्ने, कस्तो स्टुडेन्टले पढ्न सक्छ सक्दैन, पढ्न पाउँछ पाउँदैन भन्ने धेरै स्टुडेन्टहरूको मनमा कौतूहलता हुन्छ। पक्कै हामीले सुरु गर्दा पनि त्यही कौतूहलता थियो। त्यो कौतूहलता मेटाउनको लागि आज हजुरले मलाई स्पेसल गेस्ट बनाएर यहाँ निम्तन भएकोमा फेरि पनि ब्रिटिस म्यानेजमेन्ट कलेजका साथसाथै हाम्रो सुशील सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु सर। धन्यवाद सर। अब नर्मल्ली सुरु गरौँ। विद्यार्थीहरू बाह्रको इक्जाम दिँदै हुनुहुन्छ, बाह्रको इक्जाम दिँदै गर्दा के गरौँ कसो गरौँ के पढौँ भन्ने कुरामा हिजो हामीले पनि भोगेको कुराहरू हो। सही इन्फर्मेसन हामीले पाउन सकिरहेका पनि थिएनौँ होइन। तर कतिपय विद्यार्थीहरूलाई फेरि होइन म बाह्रपछि चार्टर एकाउन्टेन्ट नै हुन्छु, म चार्टर एकाउन्टेन्सी नै पढ्छु भन्ने विद्यार्थीहरू पनि हुनुहुन्छ। आज हामीले उहाँहरूलाई नै लक्षित गरेर यो कार्यक्रम अगाडि लिएर आएका छौँ सर। मार्केटबाट र्युमर छ कि 80-90% विद्यार्थीहरूले चार्टर एकाउन्टेन्सी पढ्दै गर्दा ड्रप आउट गर्छन् भन्ने एउटा रिउमर हो या यो सत्यता? मैले किन सोध्दैछु भन्दा चार्टर एकाउन्टेन्सी पढ्ने विद्यार्थीहरू नर्मल्ली मिडल लेभल फ्यामिलीबाट बिलोङ्स गर्नुहुन्छ होइन। अब उहाँहरूको पार्टमा कुरा गर्दै गर्दा यदि 80-90% ड्रप आउट रेसियो हो अथवा तपाईँको 95% ड्रप आउट रेसियो भने त उहाँले सुरु गर्दै गर्दा उहाँको करियरको के त अथवा होइन यो र्युमर हो होइन, एउटा चाहिँ कसरी पढ्न सक्यो भने पास भइन्छ त भन्ने पार्टमा थोरै छर्लङ्ग पारिदिनु न सर। ओके, पक्कै पनि हजुरले कुनै कुरा सुरु गर्नु भएको छैन, इनिसिएट आफै त्यो फिल्डमा पढ्नु भएको छैन, बाहिरी मान्छेले भनेको कुरामा त्यसलाई विश्वास नगर्नुहोस्। पक्कै पनि रेगुलर हार्डवर्किङ गर्नुहोस्। एभरेज लेभलको स्टुडेन्टलाई अझ सजिलो छ किनकि उसले त मैले मेहनत म एभरेजमा छु मैले मेहनत नगरेँ पास हुन्न भन्ने त्यो फिल उसमा आइसकेको हुन्छ। सिम्पल हजुरले हार्डवर्किङ गर्दै जानुहोस्, आफ्नो रुटिन फलो गर्नुहोस्, डिसिप्लिनमा बसेर पढ्नुहोस्, अवश्य पनि पास गर्न सकिन्छ। त्यो रिमरतिर नजानुहोस्। यो सिए चाहिँ कसरी पढ्नुपर्छ कसरी पास भइन्छ भन्ने कुरा चाहिँ आफ्नो डिटर्मिनेसन डेडिकेसनमा भर पर्ने कुरा सुन्ने गरिन्छ। हामीले सिए पढेपछि स्कोप राम्रो छ अरे, सिग्नेचर गऱ्यो भने यति हुन्छ अरे, लाइफ राम्रो हुन्छ अरे, कुनै कुरा राम्रो गराउनको लागि मेहनत त गर्नै पऱ्यो। जुन सेक्टरमा पनि हजुरले मेहनत गर्नुहोस्, मेहनतपछिको फल मिठो हुन्छ हुन्छ भने जस्तै सिए पनि हार्डवर्किङ गर्नुहोस्। तपाईँको 5 वर्षको मेहनतले तपाईँको पछि 70-80 वर्ष तपाईँको लाइफ एकदम राम्रो हुन्छ। अब यसरी जाँदै गर्दा हामीले सुन्ने गर्छौँ होइन, एउटा सिएले साइन गरेर पनि होइन ओभरअल उनको करियर जान सक्छ अथवा होइन राम्रो छ एकदमै राम्रो छ इन्कमको हिसाबमा भन्ने छ। साँच्चै नेपालमा के छ सर, सिएको स्कोप राम्रो छ? पक्कै पनि हाम्रो नेपाली मार्केट चाहिँ अहिले बल्ल ग्रुम हुँदैछ। यहाँ बल्ल ब्यालेन्स सिट, प्रफिट एन्ड लस अकाउन्ट, इन्कम ट्याक्स, कम्पनी रजिस्ट्रेसन भनेको बल्ल हामी सुरुवात इनिसियल लेभलमा छौँ। ठ्याक्कै पक्कै पनि यो लेभलमा चाहिँ हामी ल मेकर पनि हामी ठ्याक्कै हामी जो छौँ, यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने लेभलमा पनि हामी जो छौँ। त्यसै कारणले हामी अब पास आउट भएपछि हजुरलाई अब म सर्भिस सेक्टरमा जान्छु, सर्भिस सेक्टर भनेको हजुरले जब गर्छु कि होइन, जब पनि जस्तै ब्याङ्किङ सेक्टरमा, गभर्मेन्ट सेक्टरमा, प्राइभेट सेक्टरमा, अनेक इन्डस्ट्रीहरूमा जहाँ पनि एउटा जहाँ तपाईँको पैसा इन्भल्भ हुन्छ, फाइनेन्सको कुरा आउँछ, त्यहाँ पक्कै पनि सिएले भन्दा अरू कसैले बुझ्न सक्दैन त्यो लेभलमा।